8 गते मंगलबारको दिन समय साँझ 7:30 बजे थाई नेपाली संघ केन्द्रीय बौद्ध विभागबाट आयोजित गरिएको थाई नेपाली एसोसिएसन सेन्टर बुद्धिज्म डिपार्टमेन्टबाट आयोजित गरिएको जुम अनलाइन धर्मदेशना एवं ध्यान भावना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरू र फेसबुक लाइभबाट उपस्थित हुनुभएका धर्म श्रवण गर्नुहुने सम्पूर्ण सज्जनवर्ग उपासक उपासिकाहरूलाई भित्री आन्तरिक हृदयबाट मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि देव ब्रह्म मनुष्यहरूका गुरु शास्ता भइबक्सिनु भएको अद्वितीय सम्मा सम्बुद्ध भगवानलाई ढोक वन्दना गरौँ। सुगतं सुगतं सेठं कुशलं कुशलं जहं अमतं अमतं सन्तं असमं असमं ददं शरणं शरणं लोकं अरणं अरणं करं अभयं अभयं ठानं नायकं नायकं नमे। सुगतं सुगतं सेठं सुगतं उत्तम राम्रो असल वचन मात्र बोल्नु हुने सुगतं उत्तम भएको निर्वाणतिर लाग्नु भएको सेठं विशेष रूपमा प्रशंसनीय तथा उत्तम भई बक्सिनु भएको कुशलं कुशलं कुशल अकुशललाई जहं त्यागी सक्नु भएको अमतं मृत्यु हुनुबाट रहित भई बक्सिनु भएको अमतं अमृत निर्वाणले परिपूर्ण भई बक्सिनु भएको सन्तं क्लेशको डाह शान्त गरिसक्नु भएको असमङ शिलादि गुणले अतुल्य भई बक्सिनु भएको असमङ लौकिक धर्मसँग सम्मान नभएको मार्गफल तथा निर्वाणलाई दद्दङ देशना ज्ञानद्वारा दिनु भएको शरणं सत्व प्राणीहरूको शरण आधार भई बक्सिनु भएको लोकं तीन लोकलाई शरणं जानी बुझी सक्नु भएको अरणं क्लेश रूपी धुलोबाट मुक्त भई बक्सनु भएको अरणं विनीय प्राणीहरूसँग भएको क्लेश रूपी धुलोलाई करङ मुक्त नाश गराइदिनु हुने अभयं जाति आदि रहित भई बक्सनु भएको अभयं भयबाट पनि रहित भई बक्सनु भएको ठानङ निर्वाणमा नायकं पुर्याइदिनु हुने नायकं तीन पुद्गलको नायक हुनु भएको भन्ते भगवानलाई अहं म शिष्यले नमे नमामि ढोक वन्दना गर्दछु भन्ते भगवान। साधु साधु साधु। श्रद्धेय भन्तेजु लगायत सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना आभूषो लगायत सज्जनवर्ग उपासक उपासिकाहरूप्रति दिनानुदिनको मैत्री मङ्गलको शुभकामना व्यक्त गर्दै आजको उपदेशलाई प्रारम्भ गरौँ। त आज सज्जनवर्गहरूलाई प्राणीहरूको उत्तम शरण र अनुत्तम शरण भनेर धर्मदेशनाको शीर्षक दिइएको छ। उत्तम शरण र अनुत्तम शरण कसको त भन्दा सत्व प्राणीहरूको। त शरण भन्ने बित्तिकै यहाँनिर के बुझिन्छ त भन्दा शरण भनेको जस्तो कि आश्रय लिनु, सहारा लिनु, आधार भरोसा आर लिनुलाई शरण भनिन्छ। जस्तो कि छोराछोरीहरूले मातापिताको आधार भरोसा आर लिएका हुन्छन् भनी शिष्यहरूले पनि गुरुहरूको आधार भरोसा आर लिएका हुन्छन्। त्यस्तै जस्तो लोकमा भएका सत्व प्राणीहरूले पनि विभिन्न प्रकारको आधार भरोसा आश्रय सहारा आर खोजिरहेका हुन्छन्। यो शरण आधार भरोसा किन खोजेका हुन्छन् त भन्दा डर र भयको कारणले र लोभको इच्छा प्राप्ति गर्ने इच्छाको कारणले प्राणीहरूले शरण खोजिरहेका हुन्छन्,
आधार खोजिरहेका हुन्छन्, भरोसा खोजिरहेका हुन्छन्, आश्रय खोजि नै रहेका हुन्छन्। किन त भन्दा दुई कारण छन्। त्यो हो नम्बर 1 मा डर र भयको कारण र अर्को हो प्राप्त गर्ने इच्छा लोभको कारणले गर्दा प्राणीहरूले विभिन्न प्रकारको शरण भरोसा खोजि नै रहेका हुन्छन्। जस्तै कि विभिन्न प्रकारका भयहरू छन्, त ती भयहरू अन्तर्गत जस्तो कि अहिलेको यो मौसम भनेको वर्षाको मौसम, पानी धेरै पर्दा पनि कतै पहिरो जाने हो कि, धेरै पानी परेको कारणले कतै आफ्नो घरमा पानी पो पस्ने हो कि, अथवा बारीले आफ्नो जम्मै घर जग्गाहरू पो बगाएर लाने हो कि भन्ने प्राणीहरूमा एक प्रकारको भय, त्रास, डर उत्पन्न भइरहेको हुन्छ। भने अर्को हो आगोको भय। आगोले यदि आग लाग्ने भइदियो भने पनि प्राणीहरूले दुःख गरेर आर्जन गरिरहेका त्यो सजीव निर्जीव धन सम्पत्तिहरूलाई आगोले पनि नष्ट गर्न सक्छ। त प्राणीहरू आगोको भयबाट पनि त्रसित भइरहेका हुन्छन्, भयभीत भइरहेका हुन्छन्, डराइरहेका हुन्छन्। त भूकम्पको भय, हुरी बतास आदिको भय, विभिन्न प्रकारका भयको कारणले गर्दा प्राणीहरूले के गर्छन् त भन्दा विभिन्न प्रकारको शरण खोज्ने गर्छन्, आधार खोज्ने गर्छन्, भरोसा खोज्ने गर्छन्, आहार खोज्ने गर्छन्। त्यसमा पनि अझ प्राणीहरूको भय पनि आउने गर्छ। जस्तो कि सर्पको भय। सर्पको भयको कारणले गर्दा प्राणीहरूले के गर्छन् त भन्दा नागपञ्चमी आयो भने वर्षमा एकपटक फोटोमा भए पनि त्यो नागलाई दुध चढाउने, पूजा आधार, पूजा भक्तिभाव देखाउने गर्छन्। भने साँच्चीकैको नाग चाहिँ यदि अगाडि आइदिने हो भने लट्ठी लिएर खेद्न थाल्छन्। नभएको नागलाई चाहिँ दुध चढाएर पूजा गर्छन्। साँच्चीकैको सर्प चाहिँ यदि आइदिने हो, साँच्चीकैको नाग चाहिँ आफ्नो अगाडि आइपर्ने हो भने लट्ठी लिएर खेद्न पुग्छन्। किन त भन्दा कतै सर्पले हामीलाई डसेर मार्ने पो हो कि, कतै सर्पले हामीहरूलाई विभिन्न प्रकारको भय अन्तराय पो उत्पन्न गराउने हो कि भन्ने त्यो डरको कारणले गर्दा, भयको कारणले गर्दा, त्रासको कारणले गर्दा प्राणीहरूले सर्पहरूको शरण पनि लिन पुग्छन्। भनी बाघ, भालु, जङ्गली हात्ती आदिहरूको भय पनि त्यत्तिकै भइरहेको हुन्छ। त्यसमा पनि अझ मनुष्यमा पनि आफूलाई मन नपर्ने आफ्नो बैरी, आफ्नो शत्रु हो भने उक्त शत्रुले कतै आफूसँग आएर झगडा पो गर्ने हो कि, कतै न्युङ खोज्न पो आउने हो कि, कतै कराउने पो बनाउने हो कि भनेर विभिन्न प्रकारका भय त्रासको कारणले गर्दा प्राणीहरूले के गर्छन् त भन्दा त्यो विभिन्न प्रकारको शरण लिन जान्छन्। जस्तै कि वनको शरण, पर्वतको शरण, रुखको शरण, तीर्थस्थलहरूको शरण, त विभिन्न प्रकारका शरणहरू लिने गर्छन्। ती विभिन्न प्रकारका शरणहरूमा के छन् त भन्दा पर्वतको शरण, वनको शरण, उद्यान वृक्ष तीर्थस्थलहरूको शरणमा प्राणीहरू जाने गर्छन्। किन त भन्दा डरको कारणले मनुष्यहरूले पर्वत, वन, उद्यान वृक्ष र तीर्थस्थलहरूको शरणमा जाने गर्छन् रे। त यहाँनिर प्राणीहरूले शरण आधार खोजिरहेका हुन्छन्। त्यस्तै गरिकन प्राणीहरूले फेरि के पनि गरिरहेका हुन्छन् त भन्दा आफ्नो जीविकोपार्जनको निम्ति समुद्रको आर लिएर जीविकोपार्जन गर्ने व्यक्तिहरूले खोला नाला आदिलाई ढोक पूजा आधार सत्कार गर्ने गर्छन्, खोला नालाको शरणमा जाने गर्छन्। भने कतिपय प्राणीहरूले वन जङ्गलको सहारा लिएर जीविकोपार्जन गरिरहेका छन् भने त्यो वन जङ्गल पर्वतहरूलाई आधार गराएर शरण लिइरहेका हुन्छन्।
पर्वत वन जङ्गल पहाडहरूको शरणमा गइरहेका हुन्छन् भने कतिपय व्यापार गरेर बस्ने व्यापारीहरूले पनि पसल गर्ने पसलेहरूले पनि आफ्नो पसलमा धेरैभन्दा धेरै अधिकभन्दा अधिक लाभ सत्कार प्राप्त गर्नको निम्ति लोभको कारणले प्राप्त गर्ने इच्छाको कारणले अधिक इच्छा अति चाहना बढेको कारणले गर्दा के गर्न पुग्छन् त भन्दा आफ्नो त्यो काम त्यो पसल फस्टाउनको निम्ति उनीहरूले विभिन्न प्रकारको शरणमा जाने विभिन्न प्रकारको भाकल गर्ने विभिन्न प्रकारको बलि दिने आदि इत्यादि कार्यहरू गर्न पुगिरहेका हुन्छन् भनी कतिपय प्राणीहरूले आफ्नो सन्तान छैन र सन्तान प्राप्त गर्नको निम्ति भनी कतिले पहिलो सन्तान छोरा जन्माउनु पा भन्ने त्यो इच्छाले पनि ठूला ठूला वृक्षहरूको शरण लिन जान्छन् र विभिन्न प्रकारको आधार शरण लिइरहेका हुन्छन्। सन्तान नभएका व्यक्तिहरूले मुक्तिनाथमा गएर 108 धारामा नुहाएर आउने हो भने सन्तान हुन्छ भन्ने यस्तो प्रकारको गलत धारणा गलत विश्वास लिइरहेका हुन्छन्। आफ्नो त्यो मनमा भएको मिथ्या दृष्टिलाई हटाउन सकेका हुँदैनन् सज्जनवर्गहरू हो। त यो उत्तम शरण हो या होइन, यो सही शरण हो या होइन, यो सत्य शरण हो या होइन भन्ने कुरा यदि लोकमा अद्वितीय समासम्बद्धहरूको प्रादुर्भाव भइदेन, यानि समासम्बद्धहरूको उत्पत्ति भइदेन भने प्राणीहरूले कुन सत्य हो कुन असत्य हो, कुन उत्तम हो कुन अनुत्तम हो, कुन राम्रो हो कुन नराम्रो हो, कुन पाप हो कुन पुण्य हो, कुन चाहिँ न्याय हो कुन चाहिँ अन्याय हो, कुन धर्म हो कुन अधर्म हो भनेर छुट्याउने ज्ञान प्राणीहरूमा हुँदैन। त प्राणीहरूमा यो छुट्याउने ज्ञान हुँदैन भन्ने उदाहरण हाम्रो अंगुलीमाल भन्ने बित्तिकै सज्जनवर्ग उपासक उपासिकाहरूलाई अवगत छ। जब अंगुलीमाल भिक्षु हुनुभयो, अरहन्त हुनुभयो, निर्क्लेशी हुनुभयो, त्यो समयमा उहाँले आफ्नो भित्री मनबाट एउटा उदान वाक्य प्रकट गर्नुहुन्छ। के भन्नुहुन्छ त भन्दा सुतो वा धम्मं विजानन्ते नरा कल्याणं पापकं, असुतो वा धम्मं विजानन्ते नरा कल्याण पापकं, असुतो वा धम्मं विजानन्ति नरा कल्याण पापकं। रे सज्जनवर्गहरू हो, यदि लोकमा भएका प्राणीहरूले सही सत्य धर्मोपदेशलाई सवर्ण गर्न पाएनन्, सुन्न पाएनन्, असुतो वा सवर्ण गर्न पाएनन् भनी रे उनीहरूले कुन राम्रो हो कुन नराम्रो हो, कुन असल हो कुन कमसल हो, कुन न्याय हो कुन अन्याय हो, कुन धर्म हो कुन पाप हो भन्ने कुरा न विजानन्ति जान्न बुझ्न छुट्याउन सक्दैनन् रे सज्जनवर्गहरू हो। लोकमा अद्वितीय समासम्बद्ध उत्पन्न हुनुभएको कारणले गर्दा कुन सत्य हो कुन असत्य हो, कुन राम्रो हो कुन नराम्रो हो भन्ने कुरालाई तथागत समासम्बद्धहरूले छुट्याइदिनु भो बताइदिनु भो भनी मात्र तपाईँ हामीहरूले त्यो कुरालाई बुझ्न जान्न सक्छौँ। यदि समासम्बद्धहरूले बताइदिनु भएन भने तपाईँ हामीहरूले त्यो कुरालाई जान्न बुझ्न सक्दैनौँ त सज्जनवर्गहरू हो। कुन उत्तम शरण हो कुन अनुत्तम शरण हो भन्ने कुरालाई जान्न बुझ्न नित्यन्त आवश्यकता छ। त यहाँ प्राणीहरू विभिन्न भयको कारणले, डरको कारणले, त्रासको कारणले विभिन्न प्रकारको शरणमा, पर्वतको शरणमा, रुखको शरणमा, वनको शरणमा, खोला नाला नदी नाला सर्पहरूको शरणमा आदि गरिएका विभिन्न प्रकारका शरणमा जाने गर्छन्। त भगवान शास्त्रले यो शरणलाई उत्तम शरण भनेर भन्नुभएको छैन। भगवान शास्त्रले यी शरणहरूलाई के भन्नुहुन्छ त भन्दा नेथङको शरणं खेमं नेतं शरणं मोत्तमं नेतं शरणं मागमं सब दुःख पमोचति। सज्जनवर्गहरू हो, भगवान शास्त्रले यी शरणहरूलाई उत्तम शरण हो भनेर उपदेश गर्नुभएको छैन। कुन चाहिँ उत्तम शरण हो भनेर भगवान शास्त्रले स्पष्ट रूपमा बताउनु भएको छ।
कि भगवान शास्ताले के बताउनु भएको छ त भन्दा उत्तम शरण भनेको रे जुन व्यक्ति यो च बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरणङ्गतो चतारी आर्या सचानी सम्मपन्याय पश्यति। भगवान शास्ताले यो च बुद्धञ्च जुन व्यक्ति बुद्धको शरणमा गएको हुन्छ, बुद्धको शरणमा भन्ने बित्तिकै सज्जनवर्ग उपासक उपासिकाहरूले के बुझ्नुपर्छ त भन्दा यो च बुद्धञ्च भन्ने बित्तिकै भगवान शास्ताको 9 गुणलाई स्मरण गर्नुपर्ने हुन्छ, भगवान शास्ताका 9 गुणलाई मनन गर्नुपर्ने हुन्छ। भगवान शास्ताका 9 गुण भनेको इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विजाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरीस दम्म सारथि सथा देवा मनुष्यानं बुद्धो भगवाति। सो भगवा इतिपि अरहं, सो भगवा इतिपि सम्मा सम्बुद्धो, सो भगवा इतिपि विचाचरण सम्पन्नो, सो भगवा इतिपि सुगतो, सो भगवा इतिपि लोकविदु, सो भगवा इतिपि अनुत्तरो पुरीस दम्म सारथि, सो भगवा इतिपि सथा देव मनुष्यानं, सो भगवा इतिपि बुद्धो, सो भगवा इतिपि भगवा भन्दा यसरी भगवान शास्ताको 9 गुणलाई स्मरण गर्नुपर्ने हुन्छ। सो भगवा वहाँ भगवान इतिपि यो कारणले पनि अरहं देवब्रह्म मनुष्यहरूले पूजा गर्न योग्य भइबक्सिनुहुन्छ। संसार चक्रको आरलाई तोर्नु भएको राग द्वेष दुर्भावना आदि सबै शत्रुहरूलाई दमन गर्नु भएको कहिले पनि गुप्त पाप नगर्ने भगवान शास्ताको गुण छ। सो भगवा वहाँ भगवान इतिपि यो कारणले पनि सम्मा सम्बुद्धो सम्यक प्रकारले राम्रोसँग सम्पूर्ण धर्मलाई निर्वशेष रूपले स्वयं आफैले बुझिलिनु भएको भगवान शास्ताको गुण छ। सो भगवा वहाँ भगवान इतिपि यो कारणले पनि विद्या चरण सम्पन्नो 3 विद्या 8 विद्या र 15 आचरणबाट पूर्ण हुनुभएको भगवान शास्ताको गुण छ। सो भगवा वहाँ भगवान इतिपि यो कारणले पनि सुगतो मृत्यु हुनुबाट रहित भई बक्सिनुहुन्छ, निर्वाणमा राम्ररी पुग्नु भएको भगवान शास्ताको गुण छ। सो भगवा वहाँ भगवान इतिपि यो कारणले पनि लोकविदु सत्वलोक संस्कारलोक ओकाशलोक भन्ने 3 लोकलाई बुझिसक्नु भएको वहाँ भगवान शास्ताको गुण छ। सो भगवा वहाँ भगवान इतिपि यो कारणले पनि अनुत्तरो पुरीस दम्म सारथि देव ब्रह्म मनुष्यहरू र वैनीय प्राणीहरूलाई बेजोर रूपले सभ्य हुने गरी दमन गर्नुहुने भगवान शास्ताको गुण छ। सो भगवा वहाँ भगवान इतिपि यो कारणले पनि सथा देव ब्रह्म मनुष्यहरूको गुरु भई बक्सेको गुण भगवान शास्तामा छ। सो भगवा वहाँ भगवान इतिपि यो कारणले पनि बुद्धो चतुराय सत्यलाई भिन्न भिन्न रूपले छुट्याई बुझिलिनु भएको गुण छ। सो भगवा वहाँ भगवान इतिपि यो कारणले पनि भगवा 6वटा भाग्य र अनन्त गुणले सम्पूर्ण हुनुभएको गुण छ। इति यसरी 9 गुणले सम्पूर्ण हुनुभएको तं बुद्धं वहाँ भगवान बुद्धलाई अहं म शिष्यले आधारपूर्वक नमामि नमस्कार गर्दछु भनेर भगवान शास्ताको गुणलाई स्मरण गर्नुपर्ने हुन्छ। सज्जनवर्गहरू हो, यो नै उत्तम शरण हो, यो नै मङ्गलदायी शरण हो, यो नै आधार भरोसा लिन योग्य भएको शरण हो। यो हो बुद्धञ्च, यो च बुद्धञ्च धम्मञ्च। सज्जनवर्गहरू हो, धम्मञ्च भन्ने बित्तिकै तपाईँ हामीहरूले केलाई बुझ्नुपर्छ त भन्दा स्वाखातो भगवता धम्मो
सन्दिठीको अकालीको एही पसीको ओपनैको पच्चतङ वेदी तब्बो विन्यु हि भनेर धर्मको 6 गुणलाई स्मरण गर्नुपर्ने हुन्छ। स्वाखातो भगवता धम्मो, भगवा वहाँ भगवान शास्ताले देशितो देशना गर्नुभएको धम्मो 10वटा उत्तम धर्म नै स्वाखातो आदि मध्य र अन्तसम्म कल्याण हुने उपदेश भएको धर्मको गुण छ। भगवता बुद्ध भगवानले देशितो देशना गर्नुभएको धम्मो 9 लोकोत्तर धर्म नै सन्दिठीको यहाँको यहीँ फल दिने अथवा आर्य पुद्गलहरूले स्वयं देख्न योग्य उपदेश भएको धर्मको गुण छ। भगवता बुद्ध भगवानले देशितो देशना गर्नुभएको धम्मो 4 उत्तम मार्ग नै अकालीको समय नबित्दै समय बित्नु अगाडि नै फल दिने धर्मको गुण छ। भगवता बुद्ध भगवानले देशितो देशना गर्नुभएको धम्मो 9 लोकोत्तर धर्म नै यही पसीको आएर हेर भनी बोलाई देखाउन योग्य भएको धर्मको गुण छ। भगवता बुद्ध भगवानले देशितो देशना गर्नुभएको धम्मो 9 लोकोत्तर धर्म नै ओपनयीको आर्यगणहरूलाई निर्वाणमा पुर्याइदिने उपदेश भएको धर्मको गुण छ। भगवता भगवान शास्ताले देशितो देशना गर्नुभएको धम्मो 9 लोकोत्तर धर्म नै विन्युही विद्वानजनहरूले पच्चतङ छुट्याएर आफै आफै अनुभव गरी वेदी तब्बो जानी बुझी जान्न बुझ्न योग्य भएको धर्मको गुण छ। त इति यसरी छही गुण यही 6 गुणले सम्पन्न हुनुभएको तङ धम्मङ ती 10वटा उत्तम धर्मलाई आधारेन आधारपूर्वक अहं म शिष्यले नमामि ढोग वन्दना गर्दछु भनेर धर्मको गुणलाई यसरी मनन गर्नुपर्ने हुन्छ, हृदय स्पर्श गर्नुपर्ने हुन्छ। त सज्जन वर्गहरू हो, यो हो धम्मञ्च। त तेस्रोमा छ सङ्घञ्च भन्ने बित्तिकै तपाईँ हामीहरूले सुपटिपन्नो भगवतो सावका सङ्घो, उजुपटिपन्नो भगवतो सावका सङ्घो, न्यायपटिपन्नो भगवतो सावका सङ्घो, सामीचीपटिपन्नो भगवतो सावका सङ्घो, यदि धनचतारी पुरीस युगानी 8 पुरीस पुगला एस भगवतो सावका सङ्घो, आहु नेयो पाहु नेयो दक्षिण नेयो अञ्जली करनियो अनुत्तरङ पुण्य खेतङ लोक सादी भनेर सङ्घको गुणलाई स्मरण गर्नुपर्ने हुन्छ। सुपटिपन्नो भगवतो सावका सङ्घो, भगवतो भगवान बुद्धको यसो सावका सङ्घो श्रावक सङ्घहरू नै सुपटिपन्नो जसरी उपदेश गर्नुभएको हो त्यसरी नै राम्रो आचरण गर्नुहुने भगवान बुद्धका श्रावक सङ्घहरूको गुण छ। भगवतो भगवान बुद्धको यसो सावका सङ्घो, वहाँ श्रावक सङ्घहरू नै उजुपटिपन्नो सिधा आचरण गर्नुभएका भगवान शास्ताका श्रावक सङ्घहरूको गुण छ। भगवतो भगवान बुद्धले यसो सावका सङ्घो श्रावक सङ्घहरू नै न्यायपटिपन्नो निर्वाणको हेतुले आचरण गर्नुभएका भगवान बुद्धका श्रावक सङ्घहरूको गुण छ। भगवतो भगवान बुद्धको यसो सावका सङ्घो, वहाँ श्रावक सङ्घहरू नै सामीचीपटिपन्नो आधार सत्कार राख्न योग्य रूपले आचरण गर्नुहुने भगवान शास्ताका श्रावक सङ्घहरू हुनुहुन्छ। यदि धन चत्तारी पुरीस युगानी मार्गचार र फलचार गरी जो 4 जोरा उत्तम पुरुषहरू 8 पुरीस पुगला एक गरी 8 पुद्गलहरू हुनुहुन्छ। भगवतो भगवान बुद्धको यसो सावका सङ्घो, वहाँ श्रावक सङ्घहरू नै आहु नेयो
आह्वान गर्न योग्य हुनुहुन्छ। योग्य हुनुभएको भगवानका श्रावक सङ्घहरूको गुण छ। भगवतो भगवान बुद्धको यसो सावका सङ्गो वहाँ श्रावक सङ्घहरू नै पाहुनेयो पाहुना झैँ सत्कार गर्न योग्य हुनुभएका भगवान बुद्धका श्रावक सङ्घहरूको गुण छ। भगवतो भगवान बुद्धको यसो सावका सङ्गो वहाँ श्रावक सङ्घहरू नै दक्षिणेयो निर्वाणसम्म विश्वास गरी दिइएको दान ग्रहण गरी लिन योग्य हुनुभएका भगवान बुद्धका श्रावक सङ्घहरूको गुण छ। भगवतो भगवान बुद्धको यसो सावका सङ्गो वहाँ श्रावक सङ्घहरू नै अञ्जली करणीय असल फल दिने आशाले दुवै हात जोडी बिन्ती गर्न योग्य हुनुभएका भगवान बुद्धको श्रावक सङ्घहरूको गुण छ। भगवतो भगवान बुद्धको यसो सावका सङ्गो वहाँ श्रावक सङ्घहरू नै लोकस्य देव ब्रह्म मनुष्य तीन लोकको अनुत्तरङ उपमा नभएको पुण्य खेतङ पुण्य रूपी बिउ रोप्न अति उत्तम खेत समान हुनुभएका भगवान बुद्धका श्रावक सङ्घहरूको गुण छ। इति यसरी नवही गुणेही नौ गुणले सम्पन्न हुनुभएका सङ्घ आर्य सङ्घहरूलाई अहं म शिष्यले आधारपूर्वक नमामि ढोक वन्दना गर्दछु भनेर भगवान शास्त्रका सङ्घहरूमा भएको 9 गुणलाई स्मरण गर्नुपर्ने हुन्छ। यसलाई भनिन्छ सङ्घञ्च सज्जनवर्गहरू हो। यो च बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरणङ्गतो चतारि आर्या सच्चानि सम्मपन्याय पश्यति एतं को शरणं खेमं एतं शरणं मोत्तमं एतं शरणं मागमं सब दुःख पमोच्यति। सज्जनवर्गहरू हो, सम्पूर्ण दुःखबाट, सम्पूर्ण भयबाट, सम्पूर्ण विघ्न बाधा आदिबाट मुक्त हुन चाहनुहुन्छ, सम्पूर्ण संसारको दुःखबाट मुक्त हुन चाहनुहुन्छ भने उत्तम शरण भनेको के हो त भन्दा बुद्ध धर्म सङ्घको शरण बाहेक अरू शरण उत्तम छैन भनेर तपाईँ हामीहरूले यसरी धारण गर्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ र भगवान शास्त्रको 9 गुण, धर्मको 6 गुण र सङ्घको 9 गुणलाई तपाईँ हामीहरूले हृदय स्पष्ट गरेर मुखकण्ठ गरेर बाटोमा हिँड्दा हिँड्दै ठेस लाग्दा पनि बुद्धं शरणं गच्छामि अथवा अरहं सम्मा सम्बुद्धो आफूलाई मनपर्ने कुनै पनि एउटा गुणलाई उच्चारण गर्ने बानी बसाल्नु पर्ने हुन्छ। त यहाँ प्राणीहरूले विभिन्न डर भय त्रासको कारणले गर्दाखेरि विभिन्न प्रकारका रुख वृक्ष वन पर्वत खोला नाला आदि गरिएका शरणमा जाँदा भगवान शास्त्रले के भन्नुहुन्छ त भन्दा उक्त शरण भनेको उत्तम शरण होइन, दुःखबाट मुक्ति हुने मार्ग होइन, दुःखबाट मुक्ति भइँदैन त्यो शरणमा जानाले। दुःखबाट मुक्ति हुन चाहन्छौ भने उत्तम शरण भनेको यो च बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरणङ्गतो चतारि आर्य सच्चानि सम्मपन्याय पश्यति। सज्जनवर्गहरू हो, बुद्ध धर्म सङ्घको शरणमा गएर चतुरार्य सत्यलाई स्वयं आफैले अवबोध गरेर दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी पटिपता आर्य सत्य भन्ने 4 आर्य सत्यलाई स्वयं आफ्नै ज्ञानले खण्डमा उत्पत्ति विनाशलाई हेरेर चतुरार्य सत्यको अवबोध गर्न सकियो भनी बल्ल तपाईँ हामीहरूले इच्छा गरिएको चाहना गरिएको जुन सम्पूर्ण दुःख हो त्यो दुःखबाट मुक्त हुन सक्छौँ, त्यो दुःखबाट पार भएर जान सक्छौँ। भगवानकै समयकालमा पनि यसरी मिथ्या धारणा लिएर विभिन्न प्रकारको रुख पर्वत वन आदिहरूको शरणमा गएर यही शरण नै उत्तम शरण हो, यो शरणमा जानाले नै सम्पूर्ण भएका दुःखहरूबाट मुक्त हुन सकिन्छ भनेर धारण गरेर आचरण गरेर बसेका को थिए त भन्दा सज्जनवर्गहरू हो। अघि दत्त नाम गरिएका ब्राह्मण,
अघि दत्त नाम गरिएका ब्राह्मणले रुखको पर्वतको शरण नै उत्तमदायी शरण हो, मङ्गलदायी शरण हो भनेर यसरी धारण गरेका थिए र आफ्ना शिष्यहरूलाई पनि एवं प्रकारले नै ओभात उपदेश गर्नुहुन्थ्यो भने आफ्नो शरणमा आउने तिथिदाताहरूलाई पनि रुखको शरणमा जाऊ, पर्वतको शरणमा जाऊ, खोला नालाहरूको शरणमा जाऊ, यो शरण नै उत्तम शरण हो, यो शरणमा जानाले सम्पूर्ण दुःखबाट मुक्त भइन्छ भनेर अघि दत्त ब्राह्मण भन्ने बित्तिकै सज्जनवर्गहरू हो। कौशल महाराजका पुरोहित राजपुरोहित हुनुहुन्थ्यो र उहाँले जब आफू वृद्ध हुँदै जाँदा यो मनन गर्नुहुन्छ कि यो जाति जरा व्याधि मरन भन्ने दुःखबाट मुक्त हुनको निम्ति म गृह त्याग गरेर उत्तम भएको आचरणलाई आचरण गर्छु भनेर सही प्रकारको मनसाय राखेर गृह त्याग त गर्नुभयो, तर सही गुरु नपाउँदा, सही शिक्षा नपाउँदा, सही शरण आधार भरोसा नपाउँदा सज्जनवर्गहरू हो शासन बाहिर भएको तिथियहरू कहाँ गएर प्रवज्जा यानि गृह त्याग गर्नुहुन्छ र यस्ता प्रसिद्ध ब्राह्मणले त गृह त्याग गरेर गए भन्ने समाचार सुन्दा अन्य 10,000 प्राणीहरूले पनि अघि दत्त ब्राह्मणको पछि पछि गृह त्याग गरेर जान्छन्। अघि दत्त ब्राह्मणले स्वयं आफैले पनि सही प्रकारको शिक्षा, सही प्रकारको आधार, सही प्रकारको भरोसा नजान्दा नबुझ्दा बताइदिने गुरु नपाउँदा सज्जनवर्गहरू हो उहाँले आफ्ना शिष्यहरूलाई के भनेर ओभात उपदेश गर्नुहुन्थ्यो त भन्दा पर्वतको शरणमा जाऊ, रुखको शरणमा जाऊ, वृक्षको शरणमा जाऊ, खोला नालाको शरणमा जाऊ, यो नै तिमीहरूको उत्तम शरण हो, यो शरणबाट नै तिमीहरूको दुःख अन्त हुन्छ भनेर यसरी ओभात उपदेश गर्नुहुन्थ्यो भने अझ आफ्ना शिष्यहरूलाई यो पनि भन्ने गर्नुहुन्थ्यो, जब जब तिमीहरूको मनमा काम वितर्क उत्पन्न हुन्छ यानि मनमा राग, द्वेष, मोह, अहङ्कार, ईर्ष्या, डाहा आदि गरिएका जति पनि नराम्रा अकुशल विचारहरू उत्पन्न हुन्छ त त्यो विचार उत्पन्न भयो भने तिमीहरूले जुन खोलामा भएको बालुवालाई एक एक मुठी गरेर एक ठाउँमा ल्याएर थुपार्नु, जति पल्ट चाहिँ त्यति नराम्रा अकुशल विचारहरू उत्पन्न हुन्छन् त्यति नै पल्ट बालुवा ल्याएर थुपार्नु भनेर आफ्ना शिष्यहरूलाई ओभात उपदेश गर्नुहुन्छ। शिष्यहरूले पनि आफ्ना गुरु अघि दत्त ब्राह्मणले दिएको ओभात उपदेश मुताबिक नै जब जब मनमा राग, द्वेष, मोह, अहङ्कार, ईर्ष्या, डाहा आदि गरिएका नराम्रा अकुशल उत्पन्न हुन्छ तब तब एक एक मुठी बालुवा लिँदै थुपार्दै गर्दा 10,000 शिष्यहरूले बालुवा थुपार्ने क्रममा सज्जनवर्गहरू हो चिन्तन गरी हेर्नुहोस्, मनन गरी हेर्नुहोस्, आफ्नो मनलाई आफैले पनि दाँजेर हेर्नुहोस्। देशभरिमा यो मनमा अघि भनिएका राग, द्वेष, मोह, अहङ्कार, ईर्ष्या, डाहा आदि गरिएका नराम्रा अकुशल पाप मनहरू कति पल्टसम्म उत्पन्न हुन्छ। दिनभरिको त कुरा नगरौँ, 1 घण्टा आधा घण्टा नै राम्रोसँग ध्यान दिएर हेर्ने हो भने यो मनमा कति नराम्रा कुविचारहरू उत्पन्न भइरहेका हुन्छन् भन्ने कुरा सज्जनवर्गहरूले आफ्नो मनलाई जाँचेर पनि बुझ्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। त अब यहाँ 10,000 शिष्यहरूले आफ्नो मनमा त्यति नराम्रा कुविचारहरू उत्पन्न हुँदा थुपारेको बालुवाको थुप्रो एक पहाडै बन्न पुग्यो सज्जनवर्गहरू हो। पहाडै हुँदाखेरि त्यहाँ के भयो त भन्दा अहि छत्त नाम गरिएको नाग यानि सर्प आएर बस्यो। अहि छत्त भनेको सर्प अति नै विषधारी सर्प आएर बसेको हुँदा उनीहरूले उक्त सर्पको शरणमा जानु नै उत्तम हो। सर्पलाई मानेन, पूजा गरेन, आदर सम्मान सत्कार गरेन भने सर्पले डसेर पनि हाम्रो मृत्यु हुन सक्छ भनेर सबैले अहि छत्त नाम गरेको सर्पलाई सेवा सत्कार पूजा आराधना गर्ने गर्थे। त यो कुरा हाम्रा लोकमा अद्वितीय समाज सम्बद्ध उत्पन्न भएपछि भगवान शास्त्रले आफ्नो सर्वज्ञत्व ज्ञानद्वारा हेर्नुहुँदा
अघि दत्त ब्राह्मण लगायत उहाँका 10,000 शिष्यहरू यसरी मिथ्या मार्गमा चुर्लुममा डुबेको कुरा थाहा पाएर आफ्ना अग्रश्रावक रिद्धिमा अग्रस्थान प्राप्त गर्नुभएको मौदगल्यान मास्तवीरलाई, प्रिय पुत्र, तिमीले अघि दत्त ब्राह्मण र उनका 10,000 शिष्यहरूलाई देखेनौ। उनीहरू मिथ्या दृष्टिमा डुबिरहेका छन्। जाऊ प्रिय पुत्र, तिनीहरूलाई दमन गरेर आऊ। दमन गर्न जाऊ भन्दा मौदगल्यान भन्देजुले भन्नुहुन्छ, भो भगवान शास्ता, उनीहरू 10,000 छन्, म भनी एक्लै। प्रिय पुत्र, तिमी अगाडि अगाडि जाऊ, म पछाडि पछाडि आउने छु भनेर आफ्ना अग्रश्रावक मौदगल्यान मास्तवीरलाई अघि दत्त ब्राह्मण र उहाँका शिष्यहरूलाई दमन गर्नको निम्ति भगवान शास्ताले पठाउनुहुन्छ। र मौदगल्यान मास्तवीर भन्देजुले पनि विचार गर्नुहुन्छ, अब उनीहरू 10,000 जना छन्, बल सम्पन्न छन्, म भनी एक्लै छु, त 81 गएर उनीहरूलाई भेट्नुभन्दा आफ्नो रिद्धि शक्तिद्वारा ठुलो वर्षा गराइदिन्छु र सबैजना आफ्नो कुटीमा आफ्नो पर्णशालामा गएपछि अनि बल्ल म अघि दत्त ब्राह्मणलाई गएर भेट्छु भनेर मौदगल्यान भन्देजुले ठुलो वर्षा गराइदिनुहुन्छ। वर्षा भएको कारणले ती 10,000 शिष्यहरू आफ्नो पर्णशालामा कुटीमा गएर बस्छन् र त्यो समयमा भन्देजु अघि दत्त ब्राह्मणको पर्णशाला अगाडि गएर हे अघि दत्त भनेर बोलाउनुहुन्छ। अघि दत्त ब्राह्मण आश्चर्यचकित हुनुहुन्छ, आजसम्म मलाई कसैले पनि नाम पुकारेर बोलाउन सकेका थिएनन्, यी को होलान् मलाई नाम काटेर बोलाउने भनेर, तिमी को हौ भनेर आएर सोध्नुहुन्छ। त उक्त समयमा मौदगल्यान भन्देजुले, ब्राह्मण, म एक प्रव्रजित हौँ, आजको एक रातको निम्ति म तिमी कहाँ बास माग्न आएको हो, मलाई आज एक रात बस्न देऊ न भन्दा अघि दत्त ब्राह्मणले भन्छन् कि म कहाँ खाली ठाउँ छैन, पर्णशालाहरू जम्मै भरिएका छन्, तपाईलाई म बास दिन सक्दिन भन्दा भन्देजुले भन्नुहुन्छ, होइन ब्राह्मण, मनुष्यहरू मनुष्य भएको ठाउँमा जान्छन्, म एउटा त्यागी भएको नाताले त्यागी भएको ठाउँमा आएको छु, तिमीले मलाई आज एक रातको निम्ति बास देऊ न भन्दा मसँग कुनै पनि पर्णशाला खाली छैनन्, 10,000 शिष्यहरूले सबै आफ्नो पर्णशालामा गएर बसिसकेका छन्, म तिमीलाई पर्णशाला दिन सक्दिन भन्दा भन्देजुले भन्नुहुन्छ, ब्राह्मण, मलाई पर्णशाला नै चाहिँदैन, ऊ त्यो बालुवाको थुप्रोमा भए पनि म बस्छु, केवल तिमीले मलाई त्यहाँ भए पनि बस्ने अनुमति देऊ भन्दा हुँदैन, त्यहाँ अति नै विषधारी सर्प बस्ने गर्छ, उक्त सर्पले डसेर तपाईलाई मार्न सक्छ, मैले त्यहाँ गएर बस्नुहोस् भनेर अनुमति दिन सक्दिन भन्दा भन्देजुले भन्नुहुन्छ, ब्राह्मण, मलाई केवल बस्ने अनुमति मात्र देऊ, अब यति नै जिद्दी गर्छौ भने यदि सर्पले केही गर्यो भने हामी जिम्मेवारी छैनौँ है भनेर अघि दत्त ब्राह्मण आफ्नो पर्णशालातर्फ जान्छन् र मौदगल्यान भन्देजुले उक्त बालुवा थुपारेको पर्वतमा गएर बस्नुहुन्छ र अति नै विषधारी सर्प पनि रिसले चुर भएर मेरो शक्ति, मेरो विषको बारेमा यी शर्मनलाई थाहा छैन कि क्या हो, मैले यिनलाई एक पटकमै भस्म पारिदिन्छु भनेर आफ्नो नाकबाट अति नै विषयुक्त भएको धुवाँ छोडिदिन्छन्। यता मौदगल्यान भन्देजुले पनि आफ्नो नाकबाट विषयुक्त भएको धुवाँ छोडिदिनुहुन्छ। उक्त धुवाँ माथि उड्दै उड्दै कहाँसम्म पुग्छ त भन्दा ब्रह्माण्डसम्म पुग्छ। उक्त धुवाँले भन्देजुलाई कुनै प्रकारको असर गर्दैन भने यता सर्पलाई अति नै कष्ट सहनु पर्ने हुन्छ। नागराजलाई अति नै दुःख कष्ट भएको हुन्छ र नागराजले फेरि के गर्नुहुन्छ त भन्दा विषालु धुवाँले मैले यिनलाई मार्न सकिनँ भने आगोको ज्वाला निकालेर भस्म पारिदिन्छु भनेर आगोको ज्वाला निकाल्छ र उता भन्तेजुले पनि कसेर ध्यान भावनामा प्रवेश गरेर तेजो कसेरमा प्रवेश गरेर आगोको ज्वाला निकाल्दिनुहुन्छ। उक्त ज्वाला पनि माथि उड्दै उड्दै ब्रह्माण्डसम्म पुग्छ र त्यो निक्लिएको ज्वालाले भन्तेजुलाई कुनै प्रकारको दुःख कष्ट दिँदैन, दुःख कष्ट हुँदैन भने ती नागराजलाई अति नै दुःख कष्ट हुन्छ। सज्जनवर्गहरू हो,
त यसरी नागराजले आफ्नो शक्तिद्वारा आफ्नो विषद्वारा भन्तेजुलाई कुनै प्रकारको दुःख कष्ट दिन नसक्दा भन्तेजुले उक्त नागलाई दमन गरेर बालुवाको पर्वतमा बस्नुहुन्छ। त नागराजले भन्तेजुलाई आफ्नो शरीरद्वारा बालुवाको पर्वतलाई घेरेर माथि आफ्नो फणलाई फुलाएर चाहिँ भन्तेजुको सेवा गर्छ। जब भोलि बिहान हुन्छ त यता अग्निदत्त ब्राह्मण लगायत उहाँका 10,000 शिष्यहरूले यी शर्मनलाई हामीहरूले नजाऊ, त्यहाँ गएर नबस भनेर भनेकै थियौँ, यिनले मानेनन्, सुनेनन्। अब यी सर्पले डसेर यिनको के हालत भयो होला, हेर्न जाउँ भनेर जान्छु भन्दा त भन्तेजु पर्वतमा बालुवाको पर्वतमा बसिरहनु भएको छ भने सर्पले आफ्नो सम्पूर्ण शरीरद्वारा भन्तेजुको सेवा गरेको देख्दा अग्निदत्त ब्राह्मण लगायत उहाँका 10,000 शिष्यहरू आश्चर्यचकित हुनुहुन्छ र सोध्नुहुन्छ, यस्तो विषधारी भएको सर्पले हजुरलाई केही पनि गरेन भनेर सोद्धा भन्तेजुले भन्नुहुन्छ, तिमीहरूले देखेनौ र, सर्पले मलाई केही पनि गरेन भन्ने कुरा तिमीहरूले देखेनौ र भनेर यसरी कुरा भइरहेको समयमा नै भगवान शास्ता पाल्नुहुन्छ र भन्तेजुले भगवान शास्तालाई देख्ने बित्तिकै आफ्नो आसनबाट उठेर भगवान शास्तालाई ढोक वन्दना गरेर आसनमा विराजमान गराउनुहुन्छ। अग्निदत्त ब्राह्मण लगायत उहाँका शिष्यहरूले उहाँ को हुनुहुन्छ, उहाँ को भइबक्सिन्छ भनेर सोद्धाखेरि उहाँ मेरो गुरु भगवान शास्ता हुनुहुन्छ भनेर मौद्धकल्याण भन्तेजुले भगवान शास्ताको परिचय दिनुहुन्छ र उनीहरूले विचार गर्छन्, ओहो उहाँको शिष्यमा त यति धेरै रिद्धि शक्ति छ भने भगवान बुद्धमा झन् कस्तो होला भन्ने मनमा एक प्रकारको भगवान शास्ताप्रति श्रद्धा आस्था उत्पन्न भएर आउँछ र ती कुराहरूलाई चिन्तन गर्दा गर्दै मनन गर्दा गर्दै मनमा पीतिले विभोर हुन्छ र उक्त समयमा नै भगवान शास्ताले ती अग्निदत्त ब्राह्मण लगायत उहाँका 10,000 शिष्यहरूलाई उपदेश गर्नको निम्ति अग्निदत्त ब्राह्मणलाई सम्बोधन गर्दै सोध्नुहुन्छ कि हे अग्निदत्त, तिमीले आफ्ना शिष्यहरूलाई कसरी उपदेश गर्छौ, कसरी उपाद दिन्छौ भन्दा अग्निदत्त ब्राह्मणले भन्नुहुन्छ, बहु वै शरणं यन्ति पवतानि वनानि च आरम्भ रुख चेत्यानि मनुषा भय दज्जिता। सज्जनवर्गहरू हो, अग्निदत्त ब्राह्मणले आफ्नो शिष्यहरूलाई दिने उपाद, भय दज्जिता, डरको मारेमा भयको कारणले बहु धेरै मनुष्यहरूले वे वास्तवमा पवतानी च पर्वतहरूको, वनानी च वनहरूको, आरम्भ रुख चेत्यानी उद्यान वृक्ष र तीर्थस्थलहरूको शरण लिन यन्ती पुग्छन्। डरको कारणले मनुष्यहरूले पर्वत, वन, उद्यान वृक्ष र तीर्थस्थलहरूको शरण लिन जान्छन्। यानि मैले ती शरणहरू लिनु भनेर उभात उपदेश गर्छु भगवान भनेर यसरी बिन्ती गर्दा भगवान शास्ताले भन्नुहुन्छ, नेतङको शरणं खेमं नेतङ शरणं मोत्तमं नेतङ शरणं मागमं सब दुःख पमोचति। नेतङ यो पर्वतको शरणमा जानु भनेको न खेमं मङ्गलदायक शरण होइन, उत्तमदायक शरण होइन। नेतङ यो पर्वतको शरणमा जानु भनेको न मोत्तमम उत्तम शरण पनि होइन। नेतङ यो पर्वत वनको शरणमा माग म जानु भनेको सब दुःख सबै प्रकारको दुःखबाट न पमोचन्ति छुटकारा हुन सकिँदैन, छुटकारा हुन पाइँदैन भनेर भगवान शास्ताले यसरी अग्निदत्त ब्राह्मण लगायत उहाँका 10,000 शिष्यहरूलाई उपदेश गर्नुहुँदा अग्निदत्त ब्राह्मणले विनम्रपूर्वक बिन्ती गर्नुहुन्छ, भो भगवान शास्ता, यो चाहिँ उत्तम शरण होइन, यो शरणबाट प्राणीहरूको दुःखबाट मुक्ति हुँदैनन् भनी भगवान शास्ता, कस्तो शरणमा जानाले दुःखबाट मुक्त हुन पाइन्छ, कस्तो शरण चाहिँ उत्तम शरण हो, यो शरण चाहिँ अनुत्तम शरण हो भने कस्तो शरण चाहिँ उत्तम शरण हो भगवान भनेर बिन्ती गर्दा भगवान शास्ताले बताउनुहुन्छ कि राम्रोसँग ध्यान दिएर सुन अग्निदत्त ब्राह्मण, कुन शरण उत्तम हो त भन्दा रे
यो च बुद्धं च धम्मं च संघं च शरणं गतो चतारि आर्या सचानि समपन्याय पसति दुःखं दुःख समुपादं दुःख सच अधिकमं आर्य चठङ्गिकं मगं दुःखोपशमगामिनं यो च बुद्धं च धम्मं च संघं च शरणं गतो यो जुन व्यक्ति बुद्धं च बुद्धको शरणमा धम्मं च धर्मको शरणमा संघं च संघको शरणमा गतो जान्छ सो त्रिरत्नको शरणमा जाने व्यक्ति दुःखं त्रिरत्नको शरणमा गएको व्यक्तिको दुःखबाट दुःख समुपादं दुःखको उत्पत्तिबाट दुःख सच्च अतिकमं दुःख निरोध र दुःख पशमगामिनं दुःख मुक्त भएको निर्वाणमा पुगिने आर्य चठङ्गिकं मघं आर्य अष्टाङ्गिक मार्गद्वारा चतारि आर्य सचानि चार आर्य सत्यलाई समपन्याय राम्रो प्रज्ञा दृष्टिले पश्यति हेर्दछ वा देख्दछ उक्त व्यक्तिको शरण नै उत्तम हुन्छ एतं शरणं जो बुद्ध धर्म तथा संघको शरणमा जान्छ त्यस्ता व्यक्तिको शरण नै खेमं रक्षादायक उत्तम शरण हो एतं शरणं यही शरण लिएर नै सब दुःख सबै तहको दुःखबाट पमोचन्ति मुक्त हुन सकिन्छ यो शरण उत्तम शरण हो यो शरणमा जानाले सम्पूर्ण दुःखबाट मुक्त हुन सकिन्छ भनेर अघि दत्त ब्राह्मण लगायत उहाँका 10,000 शिष्यहरूलाई उपदेश गर्नुहुन्छ र भगवान शास्त्रले भन्नुहुन्छ एतं को शरणं खेमं एतं शरणं मुत्तमं एतं शरणं मागमं सब दुःख पमोचति जो बुद्ध धर्म तथा संघको शरणमा लीन हुन्छन् जान्छन् जसले दुःखको उत्पत्ति दुःख निरोध र दुःख निरोध हुने आर्य अष्टाङ्गिक मार्गलाई प्रज्ञा दृष्टिले हेरेको छ उस्ताको शरण नै रक्षादायक उत्तम शरण हो यही शरण लिएर नै सबै तहको दुःखबाट मुक्त हुन सकिन्छ भनेर भगवान शास्त्रको उपदेशको अन्तमा अघि दत्त ब्राह्मण लगायत उहाँका 10,000 शिष्यहरूले भगवान शास्त्रको समक्षमा भिक्षु हुनको निम्ति अनुरोध गर्छन् र भगवान शास्त्रले आफ्नो दाहिने हात पसारेर यही भिक्षु भन्ने बित्तिकै अघि दत्त ब्राह्मण लगायत 10,000 उहाँका शिष्यहरू भिक्षुत्वमा आउँछन् सज्जन वर्गहरू हो सम्पूर्ण दुःखबाट मुक्त हुन्छन् त तपाई हामीहरूले उत्तम शरण के हो र अनुत्तम शरण के हो भन्ने कुरालाई राम्रोसँग बुझेर चिन्तन गरेर मनन गरेर अनुत्तम भएको अयोग्य भएको शरणमा यदि गइएको छ भने आजबाट त्यो अयोग्य भएको शरणलाई त्यागेर योग्य भएको बुद्ध धर्म संघको शरणमा जानुपर्छ यदि कुशल भएको असल भएको एउटा बौद्ध अनुयायी हुनु छ भने बुद्ध धर्म संघको गुणलाई त तपाई हामीहरूले हृदय स्पर्श गरेर मुखकण्ठ गरेर राख्नुपर्ने हुन्छ अघि पनि भने हिँड्दा हिँड्दै पनि ठेस लाग्यो भने त्यति बुद्धका गुणहरूमध्ये कुनै पनि गुणलाई स्मरण गर्न सक्नुपर्छ अरहं अरहं बुद्धं शरणं गच्छामि आफूलाई के मनपर्छ आफूले के को अभ्यास गरिएको छ त सज्जन वर्गहरू हो उत्तम शरण भनेको बुद्ध धर्म र संघको शरण जुन व्यक्ति बुद्ध धर्म संघको शरणमा जान्छ जुन व्यक्तिले चतुरार्य सत्यलाई आर्य अष्टाङ्गिक मार्गद्वारा जानेको बुझेको हुन्छ उक्त व्यक्तिको शरण नै उत्तम शरण हो मंगलदायी शरण हो योग्य शरण हो जुन व्यक्ति वन वृक्ष पर्वत खोला नाला आदि गरिएका शरणमा जान्छन् भने त्यो अनुत्तम शरण अयोग्य शरण भएको कारणले सज्जन वर्गहरू हो यो उत्तम शरण र अनुत्तम शरण योग्य शरण र अयोग्य शरण भन्ने कुरा लोकमा समासम्बद्धहरूको प्रादुर्भाव भयो उत्पन्न भयो भनी मात्रै प्राणीहरूले छुट्याउने ज्ञान हुन्छ तथागतको उपदेशलाई सवर्ण गरेर उत्तम र अनुत्तम योग्य र अयोग्य राम्रो र नराम्रो कुशल र अकुशल पाप र पुण्य न्याय र अन्याय आदि गरिएका कुराहरूलाई छुट्याउन सकिन्छ त बुद्ध शासन पाएको समयमा मनुष्य जीवन पाएको समयमा सज्जन वर्गहरूले उत्तम शरणमा गएर
असल शरणमा गएर, योग्य शरणमा गएर आफ्नो मनुष्य जीवनलाई सार्थक तुल्याउनुहोस्। बुद्ध धर्म सङ्घको शरणमा जानाले देव ब्रह्म मनुष्य सुख मात्रै नभइकन निर्वाण सुखलाई पनि प्राप्त गर्न सकिन्छ। त आफ्नो शरण, आफ्नो आधार, आफ्नो भरोसा, आफ्नो आश्रय, आफ्नो सहारा बलियो, दरिलो र सही प्रकारको शरण लिनुहोस् र मनुष्य जीवनलाई सार्थक तुल्याउनुहोस् भन्दै आजको धर्म उपदेशलाई यतिमै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम।